हेलो साथीहरु, आजको यस भिडियोमा म यो हाफ कोट सिलाइको केही भागहरु म हजुरलाई देखाउन गइराखेको छु र यसलाई मैले पेस्टिक गरिसकेको छु। अगाडिको जुन भिडियोमा मैले हजुरलाई यसको पेस्टिकको कटिङ कसरी गर्ने त्यसको बारेमा भिडियो बनाएको थिएँ र यसको अस्तर कसरी काट्ने त्यसको भिडियो बनाएको थिएँ र मैले फ्युजिङ गरिराखेको कुरालाई मैले हजुरलाई यहाँनिर सेयर गरिराखेको छु। यसरी देख्न सक्नुहुन्छ, यो जो फ्युजिङ गरिसकेपछि जो साइडमा रहेका यी जति पनि फाल्टु पार्टहरू छ यसलाई हामीले यसरी चाहिँ कैँचीले मजासँग मिलाएर कटिङ गर्नुपर्ने हुन्छ। यसरी मैले कटिङ गरिदिइसकेँ। र यसरी यो पुरा कटिङ गरिसकेपछि यसको जुन साइड पिस रहेको छ यो साइड पिसलाई पनि यसरी राख्न सक्नुहुन्छ। यो चाहिँ हामीले ट्राईको लागि यहाँनिर राख्न सक्छौँ। र अब यसरी यो राखिसकेपछि हामीले यसलाई चाहिँ मजासँग सिलाइ गर्नुपर्छ। यसरी चाहिँ हाम्रो पकेट रहन्छ है त, त्यो बिचमा यसरी पकेट रहन्छ। अनि म पहिला यसलाई चाहिँ सिलाइ लगाइदिन्छु यसरी यसरी यसलाई राखिदिएँ र अर्को पार्ट पनि छ हाम्रो, त्यो अर्को यो चाहिँ ब्याक पार्ट रहेको छ। ब्याक पार्टमा पनि यसरी हामीले फ्युजिङ गर्नुपर्छ, देख्न सक्नुहुन्छ। मैले जुन कटिङ गरेको थिएँ माथि साइडको यसरी चाहिँ दुवै साइडमा हामीले तलको कल्ली माथिको काँधीमा यसरी नै फ्युजिङ गर्न सक्छौँ। यो चाहिँ रहेको छ माथिको पकेट, यिनी दुईवटा चाहिँ तलको पकेट रहेको छ। यो तलको पकेट कसरी बनाउने भनेर मैले भिडियो बनाइराखेको छु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र अब म यहाँनिर मेसिनमा आइसकेको छु, मेसिनमा म सिलाइ लगाउनेछु। अब हामीले नर्मल यसरी यो यसरी चिन्ह लगाएर अनि अब हामी चाहिँ यसलाई यसमा राखेर अनि एक बुट बराबरको सिलाइ लगाउन सक्नुहुन्छ। मैले एक बुटको सिलाइ लगाइदिएको छु। अब यसरी एक बुट सिलाइ लगाउन सक्नुहुन्छ एउटा, र मैले यो लगाइसकेको छु। अब यसलाई चाहिँ यताउता बनाएर हामीले आइरन गर्नुपर्ने हुन्छ। यहाँ मैले आइरन गरेको देखाइसकेको छु र हामीले यताउता साइडमा एकदमै दामी तरिकाले आइरन गर्नुपर्दछ। र अब यसलाई चाहिँ मैले यसरी फेरि पनि यो मार्कर लगाइदिएँ। अब यसबाट हामीले माथि यता साइडको जुन हाम्रो सिलाइ लगाउनुपर्छ त्यसलाई पनि यसरी फिता डोबारेर यो माथिको पकेटको बिच सेन्टरमा बनाएर हामीले यसरी चाहिँ यसको हामीले पत्ता लगाउनुपर्छ। र त्यो उता यता साइडको किनारदेखि उता 1 मिटर 1 इन्ची र यताको यो किनारसम्म हामीले 1 इन्ची लिनुपर्छ। लगभग 5 इन्ची बराबरको यसको पकेट रहेको छ। र यसलाई अब कसरी हामीले भित्र साइडमा उतार्ने भन्दाखेरि अब यसरी हजुरले लिन सक्नुहुन्छ, यसरी चाहिँ उतार्न सक्नुहुन्छ। अब यसरी चाहिँ अब मैले उतारिसकेको छु र यसबाट अब म अब सिलाइको लागि आइराखेको छु। अब यसलाई म सिलाइ लगाउने छु। अब यसरी चाहिँ मैले सिलाइ लगाइसकेको छु तलदेखि माथिसम्मको, एकदमै दामी प्रकारको सिलाइ भएको छ। अलि माथि गर्नुपर्ने हुन्छ हामीले। अब यो चाहिँ एकदमै आकर्षक प्रकारको बनिसकेको छ। यसरी मैले चाहिँ यसलाई एकदम दामी तरिकाले लगाइसकेको छु र यसलाई चाहिँ मैले अब आइरन पनि गरिसकेको छु र आइरन गरेको मैले देखाएको छैन।
हजुरले राम्रोसँग यसलाई चाहिँ आइरन गर्नु होला। र अब म चाहिँ यो पकेट कसरी हाल्ने, यो पकेटतिर तत्कालै जान्छु। अब माथिको पकेट हामीले राख्नुपर्ने हुन्छ सुरुमा। यसको चेक कसरी मिलाउन सकिन्छ, अब चेक मजासँग चेक मिलाएर, मैले पहिला नै कबाट चेक मिलाएर काटेको छु, अब सोही अनुसार हामीले सिलाइ गर्नुपर्ने हुन्छ। अब यसरी मैले पुरा एक बुट बराबरको सिलाइ लगाइदिन्छु। अब एक बुट बराबरको सिलाइ लगायो भनेदेखि अब हामीलाई पछाडि पनि राम्रो हुन्छ। अब माथि हामीले आइरन गर्नुपर्ने हुन्छ त्यसलाई। अब यसमाथि हामीले अर्को कपडा राख्नुपर्ने हुन्छ। अब यसरी यसलाई मैले सिलाइ लगाइसकेको छु। अब नर्मल यसरी हामीले आइरन गर्नुपर्ने हुन्छ। यसको यो भागलाई मैले जुन एक बुट सिलाइ लगाएको थिएँ, एक बुट सिलाइलाई हामीले यसरी चिरेर आइरन गर्नुपर्छ। मैले चाहिँ चिरेर आइरन गरिसकेको छु। अब यसको 20 सेन्टरमा हामीले यसरी काट्नुपर्छ र त्यसपछि यताको जहाँसम्म सिलाइ छ त्यहाँसम्म चाहिँ हामीले यो कट लगाउनु पर्ने हुन्छ, ताकि हामी फोल्डिङ गर्दाखेरि यसले समस्या नहोस्। यसरी भित्र साइडमा राखेर अनि त्यसमा हामीले सिलाइ लगाउनु पर्ने हुन्छ। अब यसरी सिलाइ लगाउन सक्नुहुन्छ। अब सिलाइ लगाइसकेपछि अब त्यो भित्रको भाग छ, भित्रकोलाई भित्रै साइड सेप्ने र यसरी आकर्षक तरिकाले निक्लिन्छ। अब यसलाई चाहिँ हामी के गर्नुपर्छ भने यसको 2-in-1 अर्थात् पानी टेप हामीले राख्नुपर्ने हुन्छ, ताकि हाम्रो भित्र बाहिरको कपडा एकदमै फिनिसिङ आउन सकोस् भनेर। अब यसरी चाहिँ दामी भइसकेको छ। अब यसलाई चाहिँ मजासँग मिलाएर हामीले यसमा चाहिँ आइरन गर्नुपर्छ। अब यसलाई म आइरन गर्छु। मैले आइरन गरेर हिँडेर आइसकेको छु। अब आइरन गरेको देखाएको छैन, मैले स्किप गरिदिइसकेको छु। र अब हामीले यसलाई चाहिँ सिलाइ लगाउनुपर्छ। यसरी यसरी चाहिँ मिलाएर भित्र साइडमा सिलाइ हाल्नुपर्छ पहिला। बाहिर साइडमा पनि थोरै सिलाइ लगाउनु होला। जस्तै उता साइडको हालेका छौँ त्यसरी नै यता साइडको पनि सिलाइ लगाउनु पर्ने हुन्छ। यसको पनि बाहिर साइडमा लगभग एक बुट बराबरको ठाउँ राखेर त्यहाँनिर चाहिँ थोरै खुट दिनुपर्ने हुन्छ, ताकि अझै राम्रो फिनिसिङ आओस् भनेर रा।
अब एकदमै दामी मिलिसकेको छ, यसको चेक पनि दामी मिलेको छ। यसको भित्रको साइडलाई यसरी कटिङ गरिदिनु होला। अब भित्रको भागलाई पनि मजासँग कटिङ गरेर अब यसमा प्रेस गर्नुपर्छ। अब यसरी यो भागलाई चाहिँ फालिदिनु पर्छ ताकि हाम्रो पछाडि त्यो पकेटको बाहिर ननिस्कियोस् भनेर। अब एकदमै आकर्षक प्रकारको बनिसकेको छ, देख्न सक्नुहुन्छ। चेक पनि मिलेको छ ठाउँको ठाउँ। अब मैले आइरन गरेर एकदमै सेप हानिदिइसकेको छु। अब यता साइड पनि देख्न सक्नुहुन्छ, यहाँ पनि मैले आइरन गरिदिइसकेको छु। अब हामीले यो कपडा लिनुपर्ने हुन्छ, चेरी कपडा। यसलाई चाहिँ धेरै ठुलो नगरिकन सानो सानो मिल्दोजुल्दो गरेर कपडा ढाक्नुपर्ने हुन्छ, अनि त्यसलाई हामीले कटिङ गरेर पकेटमा युज गर्नुपर्ने हुन्छ। यसरी कटिङ गरिसकेको छु मैले, नर्मल तरिकाले म जोइन गरेर देखाउँछु। जहाँ लगाए पनि हजुरले सिलाइ चाहिँ एक बुटको सिलाइ हान्नुपर्छ। यसरी चाहिँ मजासँग यसलाई चाहिँ गोलो गोलो आकारमा बनाउनु पनि सक्नुहुन्छ, अनि चार कुनेको पनि बनाउन सक्नुहुन्छ। अब यो चाहिँ फाइनल भइसकेको छ, यसलाई चाहिँ मैले कटिङ गर्नुपर्ने हुन्छ। अब चाहिँ हामी तलको पकेटमा आइसकेका छौँ। तलको पकेट कसरी गर्ने भनेर चाहिँ हजुरले हेर्दै जानुहोला अनि बुझ्न सक्नुहुन्छ। अब यसरी यसलाई सिलाइ गरिसकेपछि यसको अर्को साइडको पनि हामीले यसरी नै यसरी म्याच गरेर हामीले सिलाइ लगाउनु पर्ने हुन्छ। अब यसरी चाहिँ एकदम मिलाउनु पर्ने हुन्छ र त्यसपछि हामीले एक बुट बराबरको सिलाइ लगाउनु पर्छ। अनि सिलाइ लगाइसकेपछि चाहिँ अब कस्तो मिल्छ भन्ने कुरा अहिले फिनिसिङ देख्न सक्नुहुनेछ। अब जहाँसम्म मैले चक लगाएको छु त्यहाँसम्म हजुरले पनि यस्तै प्रकारको गर्नुहोला, सेम टु फलो गर्नुहोला भन्न चाहन्छु। अब
उसको पनि यसरी चाहिँ यताको यतै उताको उतै गरेर बीचबाट हामीले कटिङ गर्नुपर्ने हुन्छ। यसरी चाहिँ जहाँसम्म यसको सिलाइ रहेको छ त्यहाँसम्म हामीले चाहिँ कैचीको टुप्पाको सहायताले हामी कटिङ गर्नुपर्ने हुन्छ। अब दुई नै साइडमा काट्नुपर्ने हुन्छ यसरी कुनासम्म। र म साथीहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साथ भनेको बेल आइकन प्रेस गरी आफ्नो साथीहरूसँग यो युजफुल भिडियो सेयर गर्न सक्नुहुन्छ र मेरो फेसबुक पेजलाई पनि लाइक गर्न सक्नुहुन्छ र अनि मेरो इन्स्टाग्राम आइडीलाई पनि हजुरले फलो गर्न सक्नुहुन्छ र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ। यसको लिङ्क मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु। यसरी चाहिँ अब मैले मजासँग यसलाई मिलाउँछु। अब मिलाइसकेपछि अब यसको भित्र साइडबाट हामीले चेपेर सिलाइ लगाउनु पर्ने हुन्छ। यसरी चाहिँ अब मैले यसको किनारमा एकदमै अलि मजबुत सिलाइ लगाएको छु, हजुरले पनि त्यसरी नै मजबुत सिलाइ लगाउनु होला। अब यसरी चाहिँ यो आकर्षक बनेको छ। अब यसलाई चाहिँ हजुरले प्रेस गर्न सक्नुहुन्छ दामी तरिकाले, म पनि प्रेस गर्नेछु। मैले प्रेस गरेको हजुरलाई स्किप गरिदिइसकेको छु र यसमा चाहिँ दामी तरिकाले हामीले प्रेस गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यो चाहिँ एकदमै आकर्षक बनेको छ, दामी बनिसकेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ प्रेस लगाएर पनि एकदम स्पष्ट भएको छ र यसरी नै हामी यो पकेटहरूलाई जोइन गर्न सक्छौँ। र यो माथिको पकेट अनि तलको पकेट कसरी जोड्ने भनेर चाहिँ हजुरले यो भिडियोबाट अवश्य पनि केही न केही त जानिसक्नु भएको छ होला। र यसरी चाहिँ हामीले कपडालाई लगभग 7-8 इन्च बराबर चौडाइ र यसको चाहिँ 8 इन्च बराबरको लम्बाइ कभर लिनुपर्छ। अब यसरी आकर्षक तरिकाले हजुरले यो पकेटलाई काट्न सक्नुहुन्छ अनि काटेर अब यसको माथि अनि तल साइडमा मिलाएर हाल्नुपर्छ। खास गरी कोट सिलाउँदाखेरि हामीले यहाँनिर एउटा जिब्री जस्तो राख्नुपर्छ ताकि बाहिर साइडमा जेबको बाहिर साइडबाट हेर्दाखेरि एउटा लुफी हुन्छ, त्यो चाहिँ मैले यसमा हालेको छैन नर्मल भएको कारणले गर्दा। र यो चाहिँ हालेको भिडियो पनि मैले चाहिँ कोट स्टिचिङको म देखाउनेछु। अब कोट सिलाइ गर्दाखेरि चाहिँ फरक हुन्छ, यो चाहिँ हाफ कलरवाला भएको कारण हाफ बाहुला भएको कारणले म यस्तै प्रकारको देखाउनेछु। र यो यसरी चाहिँ हजुरले मजासँग सिलाइ लगाउन सक्नुहुन्छ। यसरी चाहिँ माथि साइडमा पनि हजुरले सिलाइ चेपेर हानिदिनु होला।
अब यस्तो प्रकारको यो बनिसकेको छ। अब यहाँनिर चाहिँ अब साइडमा रहेका फाल्टु कभरलाई हामी कटिङ गर्नु पर्ने हुन्छ। यसरी मैले रेडी गरिसकेको छु र अब यहाँनिर मैले चाहिँ अब 2-in-1 अर्थात् पानी ट्युबलाई राखेर मैले फ्युजिङ गर्नुपर्ने हुन्छ। यसरी राखेर अब यो मैले चाहिँ फ्युजिङ गरिसकेको छु। देख्न सक्नुहुन्छ एकदमै दामी भएको छ। अब यो चाहिँ दामी बनिसकेको छ साथीहरू। अब यो चाहिँ देख्न सक्नुहुन्छ माथिको पकेट कस्तो रहेको छ र अनि तल साइडको पकेट पनि देखाउनेछु। र थ्याङ्क यू फर वाचिङ भन्न चाहन्छु। आजको भिडियो यति नै थियो।